कसम पप्पी आएदेखि त मलाई ध्यानै दिन छोड्यो भने जहाँ जाँदा नि पप्पी बोकेर हिँड्छ नि ल सिरियसली चिया खाना झन् ल्याएको होइन यसो लाइक टाइम स्पेन्ड गरौँ भनेर मैले मिस्टेक त गरेन नि पप्पी गिफ्ट गरेर त्यो हेर्न त्यो झन् ए ए सो हेलो एभ्रिवान है दिस भिडियो इज स्पोन्सर्ड बाई वान एक्सपेक्ट अब तपाईँहरूले घर बसी बसी पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ वान एक्सपेक्ट डाउनलोड गर्नु है म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु अनि इफ तपाईँले मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ साइडमा आएर होला प्रोमो कोड युज गर्नुभयो भने चाहिँ यु क्यान गेट बोनस अप टु 130% अप टु 20,000 मात्रै है सो भिडियो पुरै हेरिदिनु होला है होप यु गाइज लाइक द भिडियो अनि लाइक गर्न नबिर्सिनु है त सो हेलो एन्ड नमस्ते एभ्रिवान होप यु गाइज आर फाइन है अनि आजको भिडियो चाहिँ इज गन बी टोटली डिफ्रेन्ट लाइक मैले जहिले पनि अब मोटो ब्लगहरू धेरै ल्याएर हुन्थेँ नि त अनि योपालि चाहिँ मैले के सोचेको छु भन्दाखेरि लाइक हप्तामा एउटा नभए दुइटा चाहिँ कपल्स भिडियोहरू हाल्छु कि भनेर सोचिरहेको छु है लाइक यो बारेमा के भन्नुहुन्छ कमेन्ट डाउन बिलो अनि अगेन इट गट पम्पचर्ड क्या लास्ट दुःख लाग्छ भने हुन्छ नि लाइक यत्रो अब गर्दाखेरि पनि साइकल बिग्रिँदै गर्छ अनि हिजो चाहिँ म एचएसटी गएको थिएँ लाइक साइकलहरू पनि हेरेको थिएँ है अनि तपाईँहरूको लागि एउटा सरप्राइज पनि छ लाइक यो मन्थको अन्तिमतिर हुन्छ कि त्यो सरप्राइज चाहिँ अनि लाइक सब्सक्राइब गरिदिनु होला फर्स्टमै भन्छु आज चाहिँ म किनभने कतिजनाले भिडियो मात्रै हेर्ने सब्सक्राइब चाहिँ नगर्ने गरिरहनु भएको छ क्या त्यही भएर म फर्स्टमै भनिदिन्छु सब्सक्राइब टु माई च्यानल अनि लिभ अ स्विट कमेन्ट फर मी है लाइक मैले नेक्स्ट चाहिँ भिडियो के को बारेमा बनाऊँ भनेर अनि एउटा लाइक पनि हालिदिनु होइन अनि हेटर्सहरू चाहिँ यता डिसलाइकतिर जाँदा हुन्छ है त सो आज चाहिँ मैले अब लाइक मेरो गर्लफ्रेन्डलाई जो अलिसा छ नि अलिसालाई चाहिँ मैले अनि गर्लफ्रेन्ड भन्दा कस्तो वेयर सुन्दो रहेछ क्या अनि अलिसालाई चाहिँ मैले पग गिफ्ट गरौँ कि भनेको होइन एन्ड द प्रब्लम इज लाइक पग त गिफ्ट गर्ने अनि मैले कुकुर बुक पनि गरिसकेँ क्या अनि डेलिभर लिन जाने मात्रै बाँकी हो अनि पग त गिफ्ट गर्छु होइन अनि फेरि उसको ड्याडीले नभए मम्मीले फेरि पाल्न दिएन भने चाहिँ त्यो प्रब्लम हुन्छ क्या अनि एकछिन सोचेँ होइन अब लाइक गिफ्ट गर्ने भनिसकेपछि किन ऊ गर्नु होइन अनि जान्छु अनि लेट्स सरप्राइज हर विथ द पग जापानिज स्पिच दिउँ कि होइन फेरि जापानिज स्पिच अलिकति एकदमै लो हुन्छ क्या हुन्छ नि लाइक जापानिज स्पिचको मेन भनेको प्रब्लम चाहिँ उसको अनि भुत्ला झर्छ अनि जर्मन सेफर्डहरू दियो भने त त्यसलाई त फेरि खुवाउँदाखेरि नै वाक्कै हुन्छ क्या लाइक जर्मन सेफर्डले लगभग हामीले खाने जति खाइदिन्छ क्या अनि पाल्न पनि गाह्रो छ पग भनेको त अब त्यही हा गर्छ एकछिन होइन अनि दिनभरि खायो सुत्यो काम हुँदैन नि त एग्रेसिभ पनि हुँदैन फ्रेन्डली हुन्छ होइन सो केही छैन पग नै दिने भनेर चाहिँ मैले अनि पग अर्डर गरेँ सो भर्खरै कलेजबाट आएको यार म चाहिँ लाइक इट्स 2 बजे अहिले अनि बाइक एकदमै डडी छ लाइक आज चाहिँ अलिकति भ्याउँदिनँ होला मैले बाइक धुनलाई त्यही भएर चाहिँ अब बाइक भरे आएर बेलुका धुन्छु अनि मम्मीलाई लिन जान्छ मेन भनेको चाहिँ अब मम्मी लिन जाऊँ अनि मम्मी लिन गएपछि चाहिँ त्यहाँबाट फेरि मैले अब पग लिन जानु छ पग लिन गएर फेरि अनि अलिसा पनि लिन जान्छु म होला सायद होइन अलिसालाई लिन जान्न म प्लान चाहिँ के गर्छु भन्दाखेरि लाइक अलिसा 4 बजी आउँछ कलेजबाट अनि 4:30 उसको घर जान्छु होइन अनि लेट्स सरप्राइजहरू कस्तो हुन्छ रियाक्सन सायद हाँस्छ होला त्यो त लाइक हाँसौँ कि रुम हुन्छ होला होइन रियाक्सन हेर्नु लास्टमा सो अहिले चाहिँ मम्मी लिन जान्छु मम्मीको नि के काम छ अरे होइन मम्मीलाई चावल पुऱ्याइदिन्छु त्यतैबाट म अनि कुकुर पनि डेलिभर लिन जान्छु है त सो एकैचोटि अब मम्मीको पसल गरेर भेट्छु है सो राइट नाउ है म चाहिँ मम्मीकोमा जान आँटा अनि मलाई यही टेन्सन भइरहेको छ कि अझै पनि लाइक कुकुर त लग्दिनँ होइन अनि कुकुर लगेर पछि फेरि पाल्न दिनँ भने चाहिँ कहाँ लगेर जाने भइरहेछ क्या तनाव हुन्छ नि है तर पग त सानो हुन्छ लाइक बेडमै सुताउनु नि मिल्छ क्या पगलाई चाहिँ त्यही भएर चाहिँ मैले पग चुज गरेको क्या जापानिज स्पिचहरू पुरा भुत्ला झऱ्या झऱ्या गर्छ होइन वाक्कै पार्छ क्या मेरो पनि कुकुर थियो होइन टाइसन लगभग कति म फोमा पढ्दाखेरि होला फोमा पढ्दाखेरि मम्मीले ल्याउनु भएको थियो अनि त्यो कुकुर 10 वर्ष क्या लिटरली 10 वर्ष बाँच्यो अनि अस्ति चाहिँ लाइक क्यान्सर भएर कुकुर मऱ्यो क्या है लाइक एज पनि पुगिसकेको थियो नि त अनि लाइक के भएको रहेछ भन्दाखेरि जुन हाम्रो पिसाब हुन्छ नि हो पिसाब स्टोर गर्ने ठाउँ चाहिँ लाइक पाल परेर त्यो ब्ल्याडर हुन्छ नि ब्ल्याडर पाल परेर अनि रगतसँगै पिसाब मिसाएछ क्या अनि भोमिट गरे अनि यताउता गरे गरे अनि चेकअप गर्नु लगेको लाइक बस्ने कुनै चान्सै थिएन क्या अनि मैले आफै अनि सुई हानेर लाइक मारिदिएको क्या किनभने अति तडपिरहेको कुकुर खाना नि नखाने होइन लाइक लिटरली 15 दिन जति भइसकेको थियो खाना नखाने अनि छातेको छाते गर्ने अनि किन त्यसरी तडपाउनु भनेर होइन बादमा चाहिँ अझै 2-3 महिना बाँच्थ्यो अरे क्या तर केही पनि नखाने तर त्यो ऊ नगर्ने भयो जस्तो अब त्यसको चान्सेस छैन नि त अनि ब्ल्याडरहरू पुरै फुटेर सबै रगतै रगत भइसकेको थियो क्या त्यही रिजनले गर्दा चाहिँ मैले अलिक कुकुर पाल्दिनँ होइन अनि अब अलिसासँग भयो भने त उसले केयर गर्छ नि त कुकुरको अति माया गर्छ कुकुरलाई
सो त्यही भएर चाहिँ अनि अलिसालाई गिफ्ट गरौँ अनि मलाई पनि हुन्छ नि त कहिलेकाहीँ खेलाउनलाई. अल्सा कुकुर लिएर आइज भन्दाखेरि उसले लिएर आउँछ नि त. अनि कमसेकम लाइक ऊ त हुँदैन है, आफ्नै घरमा पाल्यो भने चाहिँ फेरि त्यसरी मऱ्यो भने मेरो दिदी बहिनी मम्मी सबैजना रोग्यो क्या त्यो कुकुर मर्दाखेरि. त्यही भएर बरु कुकुरले नपाले आनन्द हुन्छ नि त. सोध्छौँ मम्मीको पसललाई पुग्न आँटेँ म चाहिँ. यो चाहिँ बालुखानी पुल हो है, अनि यहाँबाट राइट लागेर सिधा गयो भने चाहिँ मेरो मम्मीको पसल छ. मम्मी पनि अब उतै जानु आँट्नु भएको रहेछ क्या, अनि पुऱ्याइदिउँ न होइन. फेरि मम्मी एकदमै डराउँछन् क्या यो लाइक बाइकहरूमा चढ्नु भनेपछि एकदमै. कस्तो जाम हो आजकल त यस्तो भित्रभित्रको गल्ली बाटोमा नि. सो मेरो पसल चाहिँ यहीँ छ है, एज यु क्यान सी. सो एकैचोटि म मम्मीलाई लिएपछि भेट्छु है त. बस्नु साउन्ड ठुलो भएर केही हुँदैन क्या, साउन्ड ठुलो भएर केही हुँदैन भन्ने क्या. सो है अहिले चाहिँ अब हामी चाबेल जान आँटे, अनि त्यहीँबाट म कुकुर पनि डेलिभरी लिन जान्छु. लाइक स्कुटर लिएर जाउँ स्कुटर लिएर जाउँ भन्ने हुनुहुन्थ्यो क्या मम्मी चाहिँ. अनि स्कुटर कहाँ बाइक हुँदा हुँदै स्कुटर चलाउनु मन लाग्छ त नि होइन. दिदीको स्कुटर लिएर जान्थ्यो अरू बेला चाहिँ, अनि आज चाहिँ लाइक कुकुर पनि डेलिभरी लिन जान आँटे भने त. म यता भ्लगमा बोलिरहेको क्या मम्मी के भन्छ यो भन्दै जानु मम्मीले. सो एकैचोटि चाबेलतिर पुगौँ अनि त्यहाँ पुगेर म मम्मीको काम सिधाएर तपाईँहरूलाई भेट्छु है त. दुई मिनट बस्नु है मम्मी, त्यहीँ बस्दा हुन्छ, लड्दैन, बस्नु न केही हुँदैन. दुई मिनट. सो पैसा निकालौँ है, लाइक फ्रीमा त दिँदैन नि त कुकुर. ल म्याकुरी 10,000 रहेछ नि त म्याक्सिमम् लिमिट. गाह्रो भयो नि त, अब तिनचोटि निकाल्नु पर्ने भयो. मेरो एनएससीको हो क्या, अनि मैले चाहिँ हिमालयन ब्याङ्कबाट निकालेको लाइक 10,000 मात्रै रहेछ म्याक्सिमम् लिमिट. केही छैन तिनचोटि गरौँ ल. दुई मिनट है मम्मी. फेरि हाल्नुपर्ने, जल्दी जल्दी हामी हतार हो रहे, आमाले अलिक कुच्चोले हान्छ फेरि मलाई. सो आज चाहिँ खुसीको दिन है, लाइक माई मम गिफ्टेड मी समथिङ अराउन्ड 90,000 रुपिस समथिङ होला. बिलमा मैले कति 88,000 कति देखाएको थिएँ. अनि त्यो चाहिँ चाँडै रिभिल हुन्छ के गिफ्ट गऱ्यो भनेर मम्मीले, लाइक मेबी यो स्याटरडे रिभिल हुन्छ होला है. अनि आधी चाहिँ मम्मीले गिफ्ट गर्नुभयो, आधी चाहिँ मैले मेरो इन्कम हालेँ भनौँ न, मेरो पनि अलिअलि सेभिङ्स थियो अनि त्यसमै हालेँ. सो जे होस् खुसी लाग्छ, अब दिदीले अब फोन दिनुभएको छ आइफोन 11 प्रो है, अनि बुबाले मलाई पकेट मनी दिनुहुन्छ मैले जति अर्न गरेँ भने क्या, लाइक फ्यामिलीको अगाडि बढी मलाई चाहिँ पैसा नभए जस्तो गरिदिन्छ क्या म चाहिँ जहिले पनि, किनभने अब छोरा ठुलो न भयो भनेर नसोचोस् न होइन मम्मीले पापाले. अनि दिदी पनि त्यही त, अनि म दिदीलाई पनि कहिले 1,000-2,000 मागिरहेको हुन्छु. जे होस् राम्रो छन् भनौँ न होइन, सबैको फ्यामिलीहरू सपोर्टिभ होला. कतिजनाले त रिस पनि उठ्छ होला आफ्नो फ्यामिली देखेर, लाइक मलाई सपोर्ट गरेन यताउता है, अब फ्यामिलीलाई पनि बुझिदिनु पऱ्यो. सो अहिले चाहिँ म कुकुर लिन आएको. आन्टी कुकुर आउँदैछ त, कुकुर आउँदै रहेछ हो, कुकुर आउँदैछ अरे है. अनि के लाने हो, एल्सालाई कुन कलर मनपर्छ थाहा छैन मलाई, त्यही पनि जे होस् यसै के हुन्छ म एकछिनमा भेट्छु है त कुकुर आएपछि. अब आयो हेरिदिउँ न हेरिदिउँ, खोइ त कुकुर चाहिँ. ए म त कहाँ बक्सा खोलेर बसिरहेको क्या, कति सानो यार. ए आन्टी आन्टी खै आन्टीलाई जिस्काइदिउँ न.
तर इट्स सो क्युट क्या त्यो कस्तो सक हुन्छ होला त्यो खै आन्टी नै कहाँ जानुभयो सो म चाहिँ के भएको थियो भन्दाखेरि यहाँ पनि रहेछ कुकुर म त के कुकुर करायो भने हेलो बेबी हेलो सो के भएको थियो भन्दा 2 बजे आएको थिएँ म चाहिँ अनि 2 बजे आउँदा आउँदै पनि लाइक कुकुर 3 बजे ल्याइदिन्छु भन्थ्यो क्या अनि नभएर अनि अहिले 5 बजिरहेछ सो फाइनली आएछ है ले ए कस्तो लाटो रहेछ भाइ बोल बोल ए अलिसा हेर त तँ जस्तै रहेछ आन्टीलाई बोलाएर ल्याऊ न बहिनी आन्टीलाई यसो प्र्याङ्क हान्दैँ न सानो मजाक आन्टी तपाईँको कोही छिमेकहरूको हो यो छिमेकीहरूको हो यो अनुहार त तपाईँ जस्तै रहेछ त हो भने ठ्याक्कै हेर्नु न अनुहार ल हेर्नु न कुकुर भन्दा नि महँगो कुकुरको सामान हुँदो रहेछ है लाइक यस्तो यो के हो यो यो एउटा अनि यो यो अनि यो पनि चाहिने होला सो बिलसिल काटौँ है अनि म तपाईँहरूलाई भेट्छु है त ले ल्याऊ त अर्छ त यहाँ छाती झर्छ होला नि आइज उसलाई चाहिँ छातीमा हालेर लानु पऱ्यो अटेन नि ल बस यहाँ त्यो ह्यान्डलको साइडमा हुन्छ पख है नल्यो थ्याङ्क यू बहिनी गएको ल मेरो च्यानल चेकआउट हान ल राजकुमार थापा मगर राजकुमार थापा मगर है बाय बाय कुकुर पाल्नु भन्दा नि कुकुरको सामान चाहिँ महँगो रहेछ नि एकदमै लाइक कुकुरको सामान हुन्छ नि यो डग फुडहरू यताउता अब अझै यसलाई भ्याक्सिन लाउने बाँकी छ अरे है भ्याक्सिन चाहिँ अहिले नलाउने अनि पछि लाउने भ्याक्सिन अब यताबाट जाम्न जाममा गाह्रो हुन्छ नि त मलाई फेरि सो अल्सालाई फोन गर्छु म अहिले है अनि रियाक्सन हेरौँ उसको कस्तो आउँछ तर जे होस् अलिकति अहिले महँगो छ अरे पग पनि होइन अनि त्यही भएर मैले चाहिँ अब लाइक पग दिउँ कि नदिउँ भएको थियो अनि फेरि होइन दिएपछि एकैचोटि अलिकति मेमोरेबल होस् न लाइक अब यो कुकुर भने त अब जति मान्छेसँग जति रिसाए पनि अब कुकुरसँग त अब तपाईँले रिस पोख्नु मिल्दैन नि त अनि जब नि रिस उठ्छ अनि ठ्याक्क मेरो याद आओस् न यसलाई हेरेर होइन ओ बाबु हेर्न कस्तो मजाले बस्यो मलाई नि ठुलो रहर छ क्या लाइक जब मेरो छोरा हुन्छ नि अनि सुपर बाइकमा अगाडिपट्टि ठ्याक्क ट्याङ्कीमा राखेर मेरो छोरालाई अनि राइड लिएर जाने क्या सरर जस मलाई सबसे अब अलिसाकोमा फ्यामिलीमा कुल लाग्ने भनेर चाहिँ अङ्कल हुनुहुन्छ है अङ्कल एकदम कुल मान्छे क्या जस्तो सिचुएसन पनि हाँसे हाँसे गर्ने होइन एक दिन म इन्ट्रोड्युस गराउँछु है हजुरहरूलाई पनि अङ्कललाई मैले साइक्लिङ लाने भनेर चाहिँ सोचिरहेको छु अब अङ्कल मान्छन् कि मान्दैन थाहा छैन होइन एकचोटि सोधौँ है कस्तो राम्रो देखिरहला सो पुगौँ है अनि उता बसुन्धारा पुग्छु म अनि अल्सालाई कल गर्छु अनि तपाईँहरूलाई भेट्छु है त म कहाँ हो माया त ए घर तल आइज न म सुकीधार आइपुगेँ म घर तल आइहाल्छु ल ल सो म सुकीधार आइपुगेँ है अनि कुकुरलाई अलिकति रुगा लाग्यो जस्तो छ नाकबाट पुरै पानी निकाल्यो के भयो बिचरालाई चिसो लगाइसकेछ सो जाउँ अनि उसलाई मैले तल बोलाएको छु हाँस्छ होला त्यो त मजाले लाइक अलिक कमेडी बनाइन्छ नि त अहिले पहिला चाहिँ अलिक इमोसनल हुन्थ्यो होइन अहिले चाहिँ जे होस् एभ्रिथिङ गोज वेल क्या अब तपाईँले राम्रो गर्दै जानु होइन तपाईँहरूको फ्यामिली पनि सपोर्ट गर्छ क्या मैले अघि तपाईँलाई यही कुरा गरेको थिएँ नि लाइक घर बसेर अब तपाईँले फ्यामिलीबाट सपोर्ट पाउँछु भन्ने चाहिँ सम्झिने मात्रै हो है तपाईँले केही काममा हात हाल्नु अनि बिस्तारै तपाईँले फ्यामिली सपोर्ट पाइहाल्नुहुन्छ त्यो चाहिँ सो यसलाई लास्ट चिसो भयो जस्तो यार के भयो मेरो काजुलाई अहिले ए पापालाई हेरेँ पापालाई सो राइट नाउ है म चाहिँ अल्सा घर आइपुगिसकेँ अनि अलिसा खोइ त मैले तल आइज भनेको थिएँ झन्
साइड लगाइदिऊँ न होइन कुकुरलाई लास्ट जाडो भयो यार आइज मेरो भुन्टे आइज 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 ए के भयो तँलाई जाडो भयो यहाँ बस यहाँ तेरो ठाउँ यहाँ हो पक्कै तेरो मम्मीलाई फोन गर्छु म क्या क्युट क्या तर के भयो जाडो भयो ए तेरो बच्चा आमा भेटी झन् न कस्तो लाग्यो कुकुर यहाँभित्र हालेर तेरो जाडो भयो सानोवाला भनेको थिएँ नि त अहिले लाइक सानो हुँदैन अरे क्या त्यहाँबाटै दिँदैन रहेछ काइन्ड अफ सरप्राइज दिउँ भने तँलाई कसो थाहा भयो कुकुर ल्याइन्छ हामीले मेरो बच्चा हो क्या अबदेखि खैन लाइक ऊ ल्याइदिएछु मैले यसलाई बस्ने त्यो घर टाइपको क्या काइन्ड अफ हुन्छ नि खै आमा छोरीको एउटा फोटो खिचौँ छोराको घुमाउन लग्ने यसलाई तसँग सुताउने होला होइन कति कुकुरभन्दा महँगो कुकुरको सामान भन्ने द्याट्स फर यु आई लभ यु आई लभ यु ऊ पनि छ यहाँ कस्तो सरप्राइज दिने होइन कस्तो थाहा भएछ अहिले कुकुर दिन्छ भनेर त्यो सेतोवाला ज्यापनिज पिस थियो नि चाँडै अझै त्यहीँ छ तैँले हेरेवाला मैले त ज्यापनिज पिस चाहिँ ल्याइदिने भनेको लाइक भुत्ला झर्छ क्या यो यो तान्न ला चेन बिग्रियो ला के भयो यो त ब्याग बिग्रियो नि त खै ला त यो खोल्दैन म अहिले क्याच ए कुकुरलाई समात्ने यसरी हो क्या ए मम्मीले तातो बनाइदिन्छ तँलाई अब के भन्दैन यहाँ यसलाई कम्फोर्टेबल हुन्छ र क्या यस्तो बस्यो भने चाहिँ एकछिन राख्न तेरो मम्मीले मार्ला नि भित्रतिर त्यहाँ गु हग्देला अनि फेरि बाहिर लगेर जा आन्टीले फेरि अनि सो है एकछिन यसलाई लाइक इन्जोय गर्न दिउँ कुकुरसँग अनि त्यसपछि फेरि भेटौँला है त हाउ वाज द गिफ्ट लभ द्याट आई लभ यु ए सो द्याट वाज इट फर टुडे है आइज न आइज कस्तो लाग्यो मेरो गिफ्ट एकदम क्युट त जस्तै रहेछ हो त मेरो बच्चा तर लास्ट क्युट यार यो है मलाई उसमा हुँदा त लाइक कसरी उ गरे क्या मलाई चिसो लागेको रहेछ अनि नाकबाट सिङ्गर निस्केको थियो अब नाक त कस्तो सानो यार हेर्न ल ए नाक त ल लास्ट सानो नि तातो भयो सो ह्याप्पी एकदम लाइक अस्ति चाहिँ के भएको थियो भन्दाखेरि अनि ज्यापनिज पिज है व्हाइट कलरको चाडा थियो अनि त्यहाँ हेर्न गएको क्या लाइक अनि मलाई अति मन पऱ्यो भने त्यहीँ इमोसनल हुन थालेको थियो क्या यो अनि मलाई कुकुर मनपर्छ भनेर थाहा थियो है अनि मैले सरप्राइज दिन्छु भनेर बसेको लाइक कसरी थाहा भएछ मैले तँलाई डग ल्याइदिन्छु भनेर सो आजको लागि यति नै है अब लाइक कपल्स भिडियोहरू चाहिन्छ भने चाहिँ तल कमेन्ट गर्नु होला बनाउने होइन यो के विथ द्याट सो कपल्स भिडियोहरू चाहिन्छ भने तल कमेन्ट गर्नुहोस् अनि लाइक गर्नुहोस् मैले बिहान बिहान भने जस्तै होइन अनि हेटर्सहरू डिसलाइक गर्दा हुन्छ है थाहा पाओस् न हामीले कतिजना हेटर्स छ भनेर सो आजको लागि यति नै तिनचोटि भनिसकेँ मैले अनि मेरो टाउको पनि अस्ति किन हो दुख्नु थाल्दा चाहिँ लाइक अलिकति हेल्थ पनि अलिक इस्यु आइरहेको छ मेरो अनि अलिअलि रेस्ट गर्नुपर्छ होइन
सो यसलाई चाहिँ म नेक्स्ट टाइम चाहिँ बब्बाल सरप्राइज दिन खोजिरहेको छु, त्यसको लागि पनि स्टे ट्युन्ड। अनि तपाईँहरूको लागि पनि मैले बिहान भने जस्तै एउटा सरप्राइज छ है, त्यो चाहिँ लगभग यो महिनाको अन्तिमतिर हुन्छ होला। सो माया गरिदिँदै गर्नुहोस्। अब त्यही त भने होइन 164K पुगिसक्यो हाम्रो है सब्सक्राइबर्स। तातो छ त के मु त्यो सुसु गरेछ अति क्या, म त पानी होला भने त अनि कुकुर राखेको थिएँ नि त पछि भएर यतातिर। ए बाई बाई भन्दै फेरि फेरि आज यसले बन्द गर्छु। सो आई लभ यु अल है त कसम, पप्पी आएदेखि त मलाई ध्यानै दिन छोड्यो भने जहाँ जाँदा नि पप्पी बोकेर हिँड्छ नि ल। सिरियसली चिया खाना झन् ल्याएको होइन, यसो लाइक टाइम स्पेन्ड गरौँ भनेर। मैले मिस्टेक त गरेन नि पप्पी गिफ्ट गरेर, त्यो हेर्न त्यो झन् ए मिस्टेक गराएको छैन सियोर हो।